अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरुवे नमः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। आम नेपाली टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण दर्शक वृन्दहरूमा यो योगी मधुसूदनको तर्फबाट नमस्कार गर्न चाहन्छु। र आज हामी जनै पूर्णिमा अर्थात् ऋषि तर्पणीको बारेमा केही संक्षिप्तमा भए पनि यसको महत्त्व र यी चिजहरू किन रहे र यो किन राख्नु पर्यो, यी हाम्रा धर्म संस्कृतिहरू किन आए होलान्, के छ यसको महत्त्व आदि इत्यादिको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। यहाँ सर्वप्रथम त के भनियो त भन्दाखेरि जनै पूर्णिमा भनेर हामी चिन्दछौँ। जनै अर्थात् पञ्चशिखा एउटा धागो, सामान्य हेर्दा यस्तो लाग्छ। के छ यसभित्र र कसरी त्यो हामी जनै लगाउँछौँ, पहिले यसमा संक्षिप्तमा हामी चर्चा गरौँ। व्रत बन्ध 16 कर्मभित्र पर्ने यो व्रत बन्ध जुन यहाँहरूलाई मैले निवेदन गर्दै आइरहेको छु, त्यो 16 कर्मभित्रको एउटा त्यो व्रत बन्ध गरिन्छ। जहाँ व्रत बन्धमा चाहिँ के गरिन्छ त भन्दाखेरि पञ्चशिखा, त्यो एक प्रकारको वाचा बन्धन पनि हो। त्यो पूर्वीय दर्शन वाङ्मयमा रहेको जुन हाम्रो ऋषि पद्धति, उच्च आदर्श र उच्च संस्कार युक्त बाट प्रेरित भई यस्ता प्रकारका ती बन्धनहरू बाँधिएको हो। अर्थात् यसलाई रक्षा बन्धन पनि अर्कोतिरबाट पनि हामी बुझ्न सक्छौँ। एउटा दिदी बहिनीले एउटा दाजुभाइलाई डोरो लगाइदिने, अर्थात् राखी भन्ने शब्द पनि छ, त्यो लगाइदिने। त यसको एउटै भावार्थ के हो, बन्धन। कस्तो प्रकारको बन्धन छ त त्यो भन्दाखेरि त्यो ती अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रह इति यमः। जीवनको मूलभूत ध्येय के हुनुपर्छ त भन्दाखेरि जीवनमा यदि ती हामीले त्यो उच्च आदर्श उच्च मान्यता मूल्य आदिलाई लिएर एक दिन जीवनलाई सरल सहज र त्यो आनन्दमय बनाउन चाहन्छौँ भनेदेखि यस्ता प्रकारका शास्त्र युक्तद्वारा बताइएका मार्गमा हिँड्नुपर्छ। यो भन्दा विकल्प छैन है भनेर हाम्रा गुरुहरूले हामीलाई त्यो बालक अवस्थामै व्रत बन्ध गराएर त्यो जनै लगाइन्छ र त्यहाँ पञ्चशिखा बाँधिन्छ। त्यो पञ्चशिखाको बन्धन के हो त भन्दाखेरि यी 5वटा कर्म वृत्तिहरू थिए, अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रह। यी 5वटा चिजलाई म जीवनभर पालना गर्छु र म उच्च आदर्शमय अर्थात् सत्यको साथ सहित सत्मार्गमा हिँड्ने छु र सत्यलाई सदैव अँगाल्ने छु। म असत्यतिर जानेवाला छैन र म असत्यलाई साथ लिन्न आदि इत्यादि गरी त्यो व्रतबन्ध गरिन्छ र त्यहाँ गायत्री मन्त्र आदि सुनाइन्छ। र त्यसैको निरन्तरता रूपमा यो जनै पूर्णिमाको स्मरणको लागि यस वर्ष अर्थात् यस तिथिमा मानिसहरूले यस पर्वलाई मान्दै आइरहेका छन्। र ऋषि तर्पणी, ऋषिलाई पनि तर्पण दिने यही दिन पर्दछ। जुन ऋषि परम्परा अन्तर्गत आएका यी थिए र यी ऋषिहरूको त्यो उच्च योगदान र समर्पण र त्यो दूरदृष्टि गहिराईबाट ती यस्ता प्रकारका सुसंस्कृतहरू वैदिक
सनातन धर्मभित्र छन्, बडा उच्च आदर्श र मूल्य मान्यता लिएर बसेका छन्। हेर्नुहोस् त कति गम्भीर छ। अहिंसा तन मन वचनले म कहिले हिंसा गर्दिनँ। अहिंसा परमो धर्म अहिंसा परमो तपः। त्यो हिंसादि कर्मबाट म गर्दिनँ। मेरो जीवनमा अहिंसाबाट रहिरहनु, त्यो हिंसाबाट मुक्त रहिरहनु मेरो जीवनको लक्ष्य हुनेछ भनेर प्रतिबद्धता गराइन्छ। त्यसै गरी सत्य, म सत्यको साथ दिन्छु। अस्थिया छलछाम झुटो आदि इत्यादि व्यवहार म गर्दिनँ, मेरो जीवनमा गर्दिनँ। त्यस्तो प्रकारको ब्रह्मचर्यमा पालना गर्दै रहन्छु। ब्रह्मचर्य र पूर्ण निष्ठा र प्रतिबद्धताका साथ म पालना गर्छु। अपरिग्रह धेरै म धन सङ्ग्रह आर्जन गर्दिनँ। मलाई जति आधारभूत कुराहरू छन् मेरो जीवनमा चाहिने त्यो बाहेक भन्दा बढी म आसक्तिको वशमा परेर म यस्ता चिजहरू म गर्दिनँ। यस्तो प्रकारको त्यो जनै र व्रत बन्धसँग सम्बन्धित भएर आएका उच्च आदर्श र मूल्य मान्यताहरू थिए। र पूर्णिमा ती आफैमा उज्यालो हो। किन पूर्णिमाको दिनमा राख्नु पर्यो होला? अरू औँसीको दिनमा राखे पनि हुन्थ्यो, अरू कुनै दिन पनि राखे हुन्थ्यो, तर पूर्णिमाको दिनमै राखिएको छ। यो संस्कार पद्धतिहरू अर्थात् हाम्रा तिथिमिथिहरू किन राख्यो त भन्दाखेरि पूर्णिमा आफैमा उज्यालो। असतो मा सद्गमयः सुन्दै आउनुभएका हो यहाँहरू। त्यो अन्धकारबाट म उज्यालोतिर जाउँ। हेर्नुहोस् कसरी मिलाएर राखिएको छ। र त्यसैलाई त्यहाँ के गर्यो भने ऋषि परम्परा अन्तर्गत आएको हुनाले गर्दा ऋषिहरूलाई सम्झने दिन भएको हुनाले ऋषिहरूलाई पनि तर्पण दिएर सम्झने। किन यो विरासत, यो भव्य र सभ्य सुसंस्कृत असाध्यै वैभवशाली र असाध्यै सुखदायक र आनन्ददायक यस्ता तिथि पर्वहरू हाम्रा ऋषि महर्षिहरूले प्रतिपादन गर्नुभएको हो। उहाँको सोच चिन्तनबाट यी चिजहरू संस्कृतको रूपमा हाम्रो समाजमा अर्थात् यो तागाधारी समाजमा यो थापित छ र जसले उच्च मूल्य र मान्यता आदर्शतिर सदैव लाग्न प्रेरित गर्यो। त्यस कारणले गर्दाखेरि जहाँ हिन्दूहरू हुन्छन् त्यो ठाउँ शान्त हुन्छ। आज संसारका मानिसहरूले त्यो अनुभूति गरिसक्नुभयो। यस्तो प्रकारको स्कुलिङ अथवा यस्तो प्रकारको चेतना सुसंस्कृतबाट सुसम्पन्न सनातन वैदिकहरू जहाँ जहाँ रहन्छन् त्यो ठाउँमाथि शान्ति र अमन चैनहरू हुने निश्चित छ। यस्तो प्रकारको विरासत र भव्य र सभ्य बोकेको त्यो दिव्य आदर्शबाट प्रेरित यस्ता हाम्रा चाडपर्वहरू हाम्रा जीवनको लागि असाध्यै महत्त्वपूर्ण छ। र त्यसै गरी के भनियो त भन्दाखेरि यसैमा अब त्यो समय पनि कस्तो छ त भन्दाखेरि असार साउनको महिना छ। यहाँ धेरै बारिस वर्षा हुने भएको हुनाले गर्दा अनेक प्रकारको वनस्पति जीवहरू जीवाणुहरू उत्पत्ति हुन्छन् यसै समयमा, जसका कारणले शरीरमा विभिन्न प्रकारको संक्रमण रोग लाग्ने हुन्छ। त्यसबाट बच्नको लागि यहाँ के गरियो त भन्दाखेरि यही सुसंस्कृत भित्र एउटा पद्धति बसालियो। के पद्धति भने क्वाटी खाने, गेडागुडी। विभिन्न प्रकारका गेडागुडीलाई केही दिनबाट उमारेर योगमा के भनिन्छ त भन्दाखेरि जो टुसायुक्त गेडागुडी जसले नित्य सेवन गर्छ उसले धेरै तत्त्वहरू प्रचुर मात्रामा प्रोटिन, भिटामिन एबीसीडी आदि इत्यादि त्यसमा पाउने भएको हुनाले रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता वृद्धि स्वत हुन्छ। कहाँबाट त भन्दाखेरि त्यो आहार शैली, आहार विहार विचार व्यवहार यी चार चिजबाट हाम्रो जीवनमा त्यो सुस्वास्थ्यको पनि यहाँ कामना गरियो। कति सुन्दर छ यो, कति विज्ञान युक्त छ, कति गहिरो सोच र चिन्तन
सँग यी चिजलाई प्रतिपादन गरिएको छ र यसलाई चलनमा ल्याइएको छ। यी चिजहरू हामी आज दिन जुन जनै पूर्णिमा भनिन्छ, यो वर्ष नै हामीले मान्छौँ पूर्णिमा, तिथिमिथिको कारणले 10-12 दिन तलमाथि अथवा त्यो महिना कहिले श्रावणमा पर्ने कहिले भाद्रमा पर्ने यता यस्तो चाहिँ हुने गर्छ। तर यो तिथिको अनुसारले यही तिथिमा नै यसलाई मानिन्छ र यसको आफ्नै एउटा सुन्दरता छ। यस्ता प्रकारले ती सन्देशमूलक र उच्च आदर्श र मूल्य मान्यताहरूलाई बोक्दै जीवनमा त्यो चाडको रूपले मनाइएको छ। हामीहरू यो पूर्वीय दर्शन अर्थात् वैदिक सनातनहरू धर्ममा अनेक प्रकारका चाडहरू राखिएका छन्, जस्तो दसैँ भनौँ, तिहार भनौँ, माघे सङ्क्रान्ति भनौँ अथवा साउने सङ्क्रान्ति भनौँ, असार 15 भनौँ, साउन 15 भनौँ, तीज भनौँ, विभिन्न चाडपर्वहरू राखिएको छ र यसको सौन्दर्य कति सुन्दर छ। टाढा टाढा भएका आफ्ना भाइ बन्धुहरू एक ठाउँमा जम्मा भएर रसिलो पसिलो जे जस्तो आफ्नो शक्ति र सामर्थ्यबाट जुटाउन सकिन्छ त्यसलाई एउटा भेटघाट भएर खुसी प्रकट गर्दै सबैजना बसेर हर्ष उल्लास मनाउँदै रमाइलो मान्दै दुःख सुखका कुराहरू गर्दै एक अर्काका अनुभव र अनुभूतिहरू साटासाट गर्दै बडा रमाइलोसँग मनाउने जुन पद्धति छ त्यो वैदिक सनातन धर्मभित्रै छ। त्यस कारणले गर्दा अन्य धर्मावलम्बी जसले अब बुझ्दै आए ती पनि यी धर्मपट्टिको र हाम्रो धर्मपट्टिको यी संस्कृति अर्थात् कल्चरतिर आकर्षित छन् र आकर्षित गराउँछ पनि। यस्तो प्रकारको यो बडा सुन्दर छ र त्यसमा यस्तो चिज राखेको छ, तन र मन दुवैलाई ती बलियो बनाउने हिसाबले ती यी चिजहरू थापित छन्। यति हल्का रूपमा यो छैन। जस्तो हामी जनै पुण्य आयो, ठिक छ आयो, अब गुरुबा आउनुहुन्छ, पुरोहित आउनुहुन्छ, डोरो बाँधिदिनुहुन्छ, जनै लगाइदिनुहुन्छ, बस सकिन्छ। यतिमा सकिँदैन। यसको मूलभूत गहिराई र मर्मज्ञतिर यदि हामी जिज्ञासु हुन सकेनौँ किन यस्ता चिजहरू राखियो होला? यो के समय सान्दर्भिक छ कि छैन, यसको वैज्ञानिकता कति छ र तथ्य र त्यो आधारका आधारमा कति सही सत्य छन् या छैनन्। जब यतातिर हाम्रो ती खोज हुन थाल्छ तब यहाँ हामीले अद्भुत रहस्यहरू पाउन थाल्छौँ। बडा गहिराई र गम्भीरतापूर्वक यी चिजहरू हाम्रा महर्षिहरूले थापित गर्नुभएको रहेछ। कति सुन्दर छ। त यहाँ अर्को पनि के सोच्यो त भन्दाखेरि सबै आफ्नो भाइ बन्धुहरू अथवा दिदी बहिनीले दाजुभाइलाई त्यो प्रेम स्नेह प्रकट गर्ने, त्यो आत्मीयपन अर्थात् त्यो प्रेम वात्सल्यहरू, त्यो ममताहरू, त्यो स्नेहहरू त्यसलाई अझ प्रबल प्रवर्धन गर्दै लैजाने यस्ता चाडहरू आफ्नै प्रकारको विशिष्ट योगदान समाजमा दिइरहेका छन् र दिइ पनि रहनेछन्। यसले त्यो परिवारभित्र एकता, त्यो सङ्गठित बनाइराख्ने र त्यो परिवारजनहरूलाई त्यो चाडपर्व तिथि श्राद्ध आदि इत्यादिले ती आकर्षित गरिदिरहने र त्यहाँ जान मन लाग्ने, दुःख सुखका कुरा गर्ने आमा बुवा दिदी बहिनी दाजुभाइहरू सबैजना मिलेर रमाइलो मानेर मिठा मुठा कुराहरूको आर्जन गरेर स्वाद लिली बडा खुसी प्रकट गर्दै जुन खानी प्रचलनहरू र पद्धति संस्कारहरू बसालियो कति महान छन्।
त यसै कारणले यस्तो नहोस्, आज पाश्चात्य देशमा त्यो देखिएको छ। 18 वर्षपछि बाउबाट छोरो विच्छेद भएर गयो, छोरो कहाँ गयो गयो, बाउ कता आमा कता। र बाउले दुःख परेर छोरोले गुहार गर्दा छोरोले भन्छ म तपाईँलाई सहयोग गर्न असमर्थ छु। यस्तो कल्चर संस्कृतिहरू अरूका छन् भने हाम्रो हेर्नुहोस् कति आत्मीय, त्यो सङ्गठित गराई एकताबद्धमा राखिरहने, एकता भावमा राखिरहने, त्यो अपनत्व बनाइराख्ने, त्यो श्रद्धा, स्नेह, सम्मान आदि इत्यादिलाई ती जोगाइराख्ने। एउटा छोराले बाबुपट्टि श्रद्धा गर्ने, एउटा दिदीबहिनीले आफ्नो दाजुभाइपट्टि श्रद्धा गर्ने, श्रद्धा बनाइराख्ने, प्रेम वात्सल्य सरसहयोग आदि इत्यादि भइराख्ने। यसरी सङ्गठित परिवारको परिकल्पनाको साथै यी धर्म संस्कृतिहरू त्यहाँ छन् र त्यो धर्म संस्कृतिको आकर्षणले केही भए तापनि दसैँ चाड, यी जनै पूर्णिमा विभिन्न ती के छ त भन्दाखेरि हामीहरूलाई एक ठाउँमा आउन बाध्य बनाइदिएको छ, यसैको न्युमा भए तापनि। त यसैबाट त्यहाँ हामीले त्यो विभिन्न प्रकारका त्यो उदासीनताहरू, हताशहरू, आलस्यहरू आदि इत्यादिहरू जब परिवारभित्र आएर बस्छौँ र परिवारजनहरूको त्यो दुःख सुखका कुराहरू हुन्छन्, त्यसबाट ज्ञान गुणका कुरा हुन्छन्, एक अर्काका अनुभवहरू साटासाट हुन्छन्। यसो गर्न पर्ने थियो, त्यसो गर्न पर्ने थियो, यसो गर्न हुँदैन थियो आदि इत्यादि सजगता पनि त्यहाँ त्यस्ता प्रकारका छलफलहरू पनि परिवारभित्र हुने भएको हुनाले गर्दाखेरि कति शक्तिशाली छ। त्यो आध्यात्मिक क्षेत्रले र भौतिक क्षेत्रलाई समृद्ध बनाउने यस्तो प्रकारको उच्च संस्कारमा रहेका हामी आर्यनहरू अर्थात् वैदिक सनातन धर्मावलम्बीहरू र त्यसको महत्त्व र त्यसको विशिष्टता, त्यसको गम्भीर्यता बारेमा हामी त्यतिकै जिज्ञासु भएर यी धर्म संस्कृति हाम्रा चाडपर्वहरूलाई त्यतिकै सम्मानका साथ अझ उचाइमा लानुपर्ने हाम्रो दायित्व भित्र पर्दछ। यसलाई कायम राख्नुपर्छ। हाम्रा पुस्ताहरूले हस्तान्तर गर्दै हाम्रा काँधमा आएका यी धरोहरहरू यसै गरी अब आउने नयाँ पुस्तालाई सही र तथ्य र आधारका शिलाहरू र प्रमाणित कुराहरू गर्दै र यहाँ भएका केही अपवादमा रहेका केही विकृतिहरू छन् भन्ने त्यसलाई पन्छाउँदै देशकाल परिसङ्ख्यानाम सूक्ष्म सच्याउँदै यसलाई अझ सुसंस्कृत, सुसभ्य, सुभव्य अर्थात् भव्यता प्रदान गर्नु नै हाम्रो उत्तरदायित्वभित्र पर्छ। र यो सबै वैदिक सनातन धर्मावलम्बीहरू र त्यस अन्तर्गत रहेका यी सनातनीहरू जसलाई हिन्दू पनि भनिन्छ, यिनीहरूले आफ्नो क्षेत्रबाट यथाशक्य योगदान सबैले गर्दै र सङ्गठित हुँदै यस्ता ती हाम्रा धर्म संस्कृतिहरूलाई अझ जुन छ त्यो सन्तोषजनक भए तापनि अझ उचाइमा लगेर अरूहरूलाई पनि यो आकर्षित, अरू धर्मावलम्बीहरूलाई पनि आकर्षित गर्ने स्थितिमा हामीले चाहिँ पुर्याउनु पर्छ। यो जिम्मेवारी अहिले वर्तमान जो जहाँ हुनुहुन्छ यो सबैको उत्तरदायित्वभित्र पर्दछ र यसको महत्त्व बारेमा अरू धर्मावलम्बीहरूलाई पनि बोलाउने, खानापिना गर्ने, श्रद्धा प्रेम भाव आदि इत्यादि गर्ने र यसको महत्त्व बारेमा बुझाउने, यो गर्न सक्नु नि यसको ती विस्तार हुनेछ। त यति सुन्दर हुँदाहुँदै पनि आजभोलि यदाकदा केही मानिसहरू यसबाट ती अर्थात् सुनियोजित तरिकाले कतैतिरबाट ती यसमा खलल पुर्याउने केही लक्षणहरू अथवा परिदृश्यहरू देखिएको छ। तर म कोहीले
यसरी वैदिक सनातन धर्ममाथि खलल पुर्याउन सकिन्छ र यसलाई हलाउन सकिन्छ, यसलाई विचलन गर्न सकिन्छ भनी भाव राख्नु भएको छ, ध्येय राख्नु भएको छ भनेदेखि यो निरर्थक प्रयास नगर्नु होला। यति कमजोर छैन यो वैदिक सनातन धर्म। यसका आफ्नै मूल्य मान्यताहरू, आफ्नै दर्शनहरू छन् र आफ्नै चाड पर्वहरू छन् र एक प्रकारको यो असाध्य भव्य र सभ्य आनन्ददायक र एकताबद्ध गर्ने यो भएको हुनाले गर्दा कसैले त्यो मूर्खतापूर्ण भ्रम पाल्नु भएको छ भनेदेखि त्यो त्यागिदिए हुन्छ। यो अझ बढोत्तरी हुँदै जानेछ र यो संसारका सबै धर्मावलम्बीहरूलाई पनि यसले आकर्षित गर्नेछ। यति उच्च जुन दिन यसको बारेमा मानिसहरूले जान्दछन्, बुझ्दछन्, सबै मानिसहरू यतातिर आकर्षित हुनेछन्। यसमा योग छ, यसमा विभिन्न दर्शनहरू छ, वेद छ, प्रकृति पुजारी जसले हामीलाई ती यो पञ्चभौतिकको देह प्रदान गरेको छ, संरक्षण गरेको छ, त्यसप्रतिको हाम्रो आस्था र श्रद्धा हो। अझ एक शब्दमा भन्दाखेरि वैदिक सनातन धर्म जुन के हो त भन्दाखेरि त्यो आफैमा एउटा धर्म नभएर एउटा प्रकृतिको पुजारी हुने हो। सूर्यले हामीलाई तातो दियो अथवा ऊर्जा दियो, विभिन्न प्रकारको भिटामिन डीहरू आदि इत्यादि दियो। अब सूर्यलाई अर्घ चढाउने र धन्यवाद भन्ने यो कुनै धर्मभन्दा पनि यो ती कर्तव्यभित्र पर्ने। पानीले हामीलाई ती प्यास मेटाइदियो, हाम्रो जीवनलाई ती बचाइराख्यो। अन्नले त्यसै गरी अन्नपूर्ण, जल देवता, सूर्य देवता, अग्नि देवता जसले मिठा मिठा पकवानहरू पकाउन सहयोग गरे। महतत्व आकाश जसले विभिन्न प्रकारका ऊर्जाहरू दियो। यतातिर ती यहाँ हामीले ती सम्मान गरेका र यसलाई ती बडा सजगताका साथ, उच्च मूल्य र मान्यका साथ आदर गरेका कुराहरू पनि धर्म त यो हाम्रो धर्म थियो नि। तर कुनै एउटा त्यस्तो प्रकारको सम्प्रदाय अथवा विशिष्ट यसको नामाकरण गरिरहन पर्ने जस्तो मलाई चाहिँ लाग्दैन। यो आफैमा एउटा विशिष्टता छ, यस्तो प्रकारको उदारता छ यसमा, यत्रो प्रकारको विशालता छ यसमा, यति भव्य र सभ्य छ यो। र जब संसारका मानिसहरूलाई यस बारेमा ज्ञान हुनेछ, प्रष्ट ज्ञान हुनेछ र संसारका मान्छे यतातिर आएर त्यो शान्ति प्राप्त गर्नेछ। यदि संसारका मानिसहरूलाई कहीँ शान्ति प्राप्त गर्नु छ भने आउनुहोस् वैदिक सनातन धर्मतिर आउनुहोस्। वैदिक सनातनहरूका विभिन्न सम्प्रदायहरू त्यहाँ छन्। विभिन्न सम्प्रदायहरू आफै एउटा उच्च मूल्य मान्यता बोकेर हिँड्नु भएको छ। त्यसमा आउनुहोस् कुनै पनि सम्प्रदायभित्र, त्यसभित्र रहेर त्यो वैदिक सनातन धर्मभित्रका ती षड्दर्शनहरू, वेदहरू, विभिन्न पुराणहरू र त्यहाँ अभिव्यक्त गरेका ती गहनता चिजहरूलाई प्राप्त गर्नुहोस् र आफ्नो जीवनलाई धन्य बनाउनुहोस्। यस्तो धन्य बनाउने चाड मध्येको एउटा चाड हो जनै पूर्णिमा, जसले उच्च मूल्य मान्यताका साथ हाम्रो जीवनलाई दिशा निर्देश गरिरहेको हुन्छ। एउटा हाम्रो जीवनमा त्यो परम व्रत, त्यो मानवले लिनपर्ने उच्च विचार र उच्च संस्कारहरूलाई मजबुतीका साथ पकड बनाइरहेको छ। हेर्नुहोस् त कति यसको महत्त्व छ, कति भव्य र सभ्य छ। त्यस्तै प्रकारका यहाँ मैले अहिले बताए चाहिँ विभिन्न प्रकारका त्यस्तै खानपानहरूको चयन छ, जस्तो सात्विकी, राजसी, तामसी। र यी चाडपर्वहरूले समय अनुकूल सात्विकी, राजसी, तामसी यी भोजनहरूलाई अवस्था हेरेर चयन गरेको छ। र अक्सर यहाँहरूले याद गर्नुभएको छ कि छैन, वयोवृद्ध अशक्त मान्छेहरू या त श्रावण या त पुष माघतिर नै देह त्याग गर्छन्। त्यो किन भन्दाखेरि यो असाध्यै विषम परिस्थिति हुन्छ। त्यस्तो परिस्थितिलाई पनि परास्त गर्नको लागि त्यहाँ यस्तो प्रकारको आहार शैलीहरू, जस्तो मैले यहाँ बताएँ, क्वाटीहरू, विभिन्न गेडागुडी उमारेर
त्यो जनै पूर्णिमाको दिन मात्रै होइन, अरू दिन पनि त्यसलाई त्यसरी नै हामी सेवन गर्न सक्छौँ यदि हामी स्वास्थ्यलाई सुस्वास्थ्यतिर परिणत गर्न चाहन्छौँ भनेदेखि, अथवा स्वास्थ्य बलियो होस्, हामीसँग त्यो प्रचुर मात्रामा पाउने प्रोटिनहरू, भिटामिन ए बी सी डी ई, जे भनौँ आइरन भनौँ, अहिले मेडिकल साइन्सले ती चिजहरूको नामाकरण भएको छ। ती तत्त्वहरू हामीले पाएर हाम्रो शरीरलाई पुष्टिवर्धनम पुष्ट बनाउने र तन मनले स्वस्थ बनाउने, अर्थात् एक प्रकारको यो तन मनलाई स्वस्थ बनाउने चाडकै रूपमा पनि हामीले बुझ्न सक्छौँ। र यी चाडहरूमा यो गम्भीर्यता, यो सुन्दरता छ, यो खालको शक्ति प्रदान गर्ने यसमा सामर्थ्य छ। त यतातिर तपाईँ हाम्रो जिज्ञासा हुन जरुरी छ। त्यस कारणले गर्दाखेरि यो जनै पूर्णिमा, ऋषि तर्पणी, जसमा वर्षको एकपल्ट हामी जनाईलाई नयाँ जनाई फेर्छौँ र त्यहाँ गुरुद्वारा मन्त्रण गरिन्छ, विभिन्न गायत्री मन्त्रबाट त्यसलाई सिद्ध गरिन्छ। त्यो प्रतिबद्धता पालना गर्छु भन्ने प्रतिबद्धता जाहेर गरिन्छ, दान दक्षिणा गरिन्छ, सिधा गरिन्छ, डोरो रक्षाबन्धन बाँधिन्छ। त्यो रक्षाबन्धन पनि एक प्रकारको बन्धन हो। त्यो म असत मार्गतिर जान्न है, म सत्मार्गतिर नै रहिरहन्छु। मेरा ती जति पनि कर्महरू छन्, काम कर्महरू छन्, मेरा सोच चिन्तनहरू छ, म त्यो सातुकी भएर मेरो जीवनमा त्यो सत्यलाई म पन्छाइरहन्छु, सत्यलाई म साथ दिइरहन्छु र म सत्यलाई छोड्दिनँ। यस्तो प्रकारको त्यो रक्षाबन्धन र तपाईँको जीवनमा त्यो सातुकीपना आउँछ, तपाईँको जीवनमा त्यो समभाव आउँछ र तपाईँ शान्त स्वभावको हुनुहुन्छ, त तपाईँ जहाँ बस्नुहुन्छ त्यो समाजलाई नै तपाईँले एक प्रकारको शान्ति प्रदान गरिरहेको हुन्छ। अत त्यस कारणले यो के देखायो त यो पछिल्लो अवस्था भने, जहाँ वैदिक सनातनी धर्म लम्बीहरू छन्, वैदिक सनातन धर्म मान्ने मानिसहरूको जमात छ, त्यो सदैव त्यो शान्ति नै भइरहेको छ। यो विभिन्न सर्वेक्षण र आँकडाहरूले देखाइसकेको छ। त अरू धर्ममा जस्तो हाम्रो यो वैदिक सनातन जसलाई हामी मान्दछौँ, हिन्दू, बौद्ध, किराँत अथवा प्रकृति मूल पूजाजी, प्राकृतिक धर्म मान्ने, ओमकार परिवारभित्र पर्छ यी सबै। त यो जनै पूर्णिमाको दिनमा यो ओमकार परिवारभित्रका मानिसहरूले आफ्नो प्रकारका आफ्नो संस्कृति अनुसारका ती सबै एकैसाथ हामी हेरेर सङ्गठित भएर मनाइरहेका छौँ। के हिन्दू, के बौद्ध, के जैन, के किराँत, यी सबै हामी एक छत्र, एक सङ्गठित भएर आफ्ना इच्छा अनुसारका र आफ्ना पूर्वजहरूले निर्धारित गएका र ती सयौं वर्षदेखिबाट चलिआएका यी संस्कृतिहरूलाई हामीले मान्दै आएका छौँ। यो नै सुन्दरता हो। यसैमा हामी कायम रहनुपर्छ र यसैमा अटल रहनुपर्छ र यसै गरी नै हामी एक आपसमा सद्भाव र शान्ति, सहयोग, आदान प्रदान गर्दै यो हाम्रो संस्कृतिलाई अगाडि बढाउँदै लिएर जानुपर्ने छ। यसैमा सबैको हित छ र सबैको शान्ति छ, सबैको आनन्द छ। यस्तो प्रकारको यसले शिक्षा दिइरहेको छ र यस्तो प्रकारको यसको महत्त्व छ, यस्तो प्रकारको गहनता छ यसभित्र। त त्यस कारणले गर्दा यहाँ के भन्यो भन्दाखेरि वेदले पनि भन्यो, जन्मदे जायते सुज संस्कार दिज उच्चते वेद पठेत भवान विप्र ब्रह्म जानाति इति ब्राह्मण। त्यो 16 प्रकारका संस्कार आदिबाट मात्रै त्यो ब्राह्मण बन्न सकिन्छ, कर्मले मात्रै होइन है, जन्मले मात्रै होइन है, ती संस्कार पनि चाहिन्छ हामीलाई। त्यो संस्कार कर्मबाट मात्रै हामी ती चिजहरू बुझ्न सक्छौँ आदि इत्यादि। यस्ता प्रकारका गहनता बोकेका हाम्रो यो जनै पूर्णिमा, ऋषि तर्पणी जसरी आज हामी हर्षो उल्लासका साथ मनाइरहेका छौँ र यसै गरी मनाउँदै
हामीले जानुपर्छ र यसको महत्त्वको बारेमा संक्षिप्तमा भए पनि यहाँहरूलाई मैले निवेदन गरी यति भन्दै मेरा यी वाणीहरू विश्राम लिनेछ। हरि ओम तत्सत् तत्सत् तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्युर्मामृतं गमयः। ओम शान्ति शान्ति शान्तिः।